परिवर्तन पनि के के हो। आज जुलाई 1 तारिकबाट अस्ट्रेलियाको विद्यार्थी भिजा शुल्कमा दोब्बरभन्दा बढी वृद्धि भएको छ। आज जुलाई 1 तारिक अस्ट्रेलियामा नयाँ आर्थिक वर्ष सुरु भएको छ र यो आर्थिक वर्ष सँगसँगै 5 मुख्य परिवर्तनहरू तपाईँलाई भन्नेछु, जसमा केही राम्रा पनि छन् र केही नराम्रा पनि छन्। ती 5 मुख्य परिवर्तन जुन आजबाट हुँदैछ त्यो के हुन्, भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला सुरु गरौँ विद्यार्थी भिजाको शुल्कबाट। पहिला $710 थियो र आज जुलाई 1 तारिकबाट त्यो बढेर $1600 भएको छ विद्यार्थी भिजाको शुल्क। र यसमा डिपेन्डेन्ट छ भने थप अर्को $1190 पनि लाग्ने भनेर डिपार्टमेन्टको वेबसाइटमा देखिन्छ। र आजैबाट 485 भिजा टिआरमा रहेका विद्यार्थीहरूले अस्ट्रेलियाबाट पुनः विद्यार्थी भिजामै जान नपाउने नियम पनि लागू भएको छ। त्यसै गरी भिजिटर भिजामा आएका मानिसहरूले पनि अस्ट्रेलियामा आएर विद्यार्थी भिजामा परिवर्तन गर्न नपाउने नियम लागू भएको छ। अब अलिकति राम्रो पनि कुरा गरौँ। आजबाट अस्ट्रेलियामा मिनिमम वेज बढेको छ 3.75%। अब अस्ट्रेलियाको मिनिमम प्रति घन्टा न्यूनतम आय 24.10 हुनेछ। र त्यसै गरी सुपर अस्ट्रेलियामा सञ्चय कोष छ, यहाँ काम गर्ने हरेक मानिसको सञ्चय कोष काटिन्छ। अहिलेसम्म त्यो 11%ले काटिँदै आइएको थियो भने अब त्यसलाई बढाएर 11.5% बनाइएको छ। त्यसै गरी एनर्जी बिल, विद्युतको महसुल छ, त्यसमा चाहिँ अहिले यो वर्ष $300 हरेक हाउस होल्डलाई, हरेक घर परिवारलाई दिने भनेर भनेको छ सरकारले। र हरेक 3-3 महिनामा $75 दरले तपाईँको एनर्जी बिलमा यो पैसा काटिँदै जानेछ। यो पनि एउटा राम्रो कुरा हो। यसरी अस्ट्रेलियामा आजबाट आएको परिवर्तनले तपाईँलाई कस्तो प्रभाव पर्न सक्छ कमेन्टमा लेखिदिनुहोला। स्टे सेफ, स्टे अलर्ट। टेक स्किलले आइटी पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।